खुमाई डाँडा पोखराबाट दुई वा तिन दिनमा सजिलै जान मिल्ने ट्रेकिङ हो। जानका लागि जति नै समय दुःख र पैसा लागे पनि जाँदाको रमाइलो र त्यहाँको लोभलाग्दो दृश्य अविस्मरणीय छ। सधैँ बिहान 8-9 बजे उठ्ने म आज बिहानै 5:30 बजे मन्दिरको दर्शन गरेँ र घरबाट हिँडेँ। आजको हाम्रो यात्रा दुईजनाको मात्र हुनेछ र दुई दिनको हाम्रो ट्रेकिङ घाचोकबाट सुरु हुनेछ, जहाँ जानका लागि पोखरामा रहेको हरिचोकबाट गाडी छुट्ने भएकाले हामीहरू हरिचोकतर्फ लाग्यौँ। तपाईँहरू आफ्नो निजी वा रिजर्भ साधनमा पनि घाचोक जान सक्नुहुन्छ। केही समयमा नै हामीहरू हरिचोकबाट खेम्चाको बाटोमा गीत सुन्दै अगाडि बढ्यौँ। ड्राइभर माइल मोटर चलाउँदै ड्राइभर माइल मोटर चलाउँदै हेर्न हेरका छ मैयाले कुनै बोलाउँदै हेर्न हेरका छ मैयाले कुनै बोलाउँदै तपाईँलाई हो कि गुरुजी मैयाले बोलाको लगभग एक घन्टामा नै हामीहरू घाचोकमा आइपुग्यौँ। यहाँबाट पनि अलि माथिसम्म गाडी जाँदो रहेछ। आज हामीहरू ट्रेकिङ आएकाले जाबो आधा घन्टाको बाटो भनेर हिँड्न सुरु गऱ्यौँ। सुरुमा त निकै कसिएर हिँड्यौँ, तर 4-5 मिनटमा नै थाकेको अनुभव भयो। हामीहरूले लट्ठी पनि गाडीमै भुलेका रहेछौँ। बाटोमा कसैले फालेको छ कि भनेर खोज्दै हिँड्यौँ। पानीका लागि घरबाटै बत्तल लिएर आएका थियौँ, त्यसैले पानी पनि भर्यौँ। केही बेर माथि जाँदै गर्दा एउटा रमाइलो भाइसँग गफ गर्दै गयौँ। थाक्यौ र? दौडिनु पर्छ, थाक्नुहुन्न है। कति कक्षामा पढ्दै तिमी? 5-मा। कति वर्ष भयो र? मेरा बा, यहाँ जान त कति बेर लाउँछ नि? माथि पुग्न कति बेर लाउँछ नि? हजुर, सिरे खै के भन्ने? सिरी खै सरे खै के भन्छ नि? हामीसँग सानो मान्छे ल, हजुर है, धेरै बढ है, मम्मीलाई माया गर है, ल बाई बाई। भाइको घर यतैतिर भएकाले हामीहरू छुट्टिनु पर्ने भयो। पहिलो ट्रेकिङ भएकाले होला निकै रमाइलो गर्दै यात्रा अगाडि बढायौँ। हामीहरूले बाटोभरि लट्ठी खोज्दै आएका थियौँ, तर यहाँ लट्ठी नै लट्ठी रहेछन्। सरी पाखासम्म त गाडी नै आउँदा रहेछन्। अब यहाँबाट चाहिँ ट्रेकिङ सुरु हुन्छ। सुरु गर्नुभन्दा पहिले हाम्रो ट्रेकिङ रमाइलो र सहज होस् भनेर कामना पनि गऱ्यौँ। दर्शन गरेर जाऊँ, दर्शन गरौँ। अब के भन्यो के भन्ने? अब हाम्रो अब देवी देवताहरूले सबैले रक्षा गरौँ, हाम्रो यात्रा सुरक्षित होस्। हजुर, अब हाम्रो यात्रा सुरक्षित, हामी माथि चाहिँ नि हजुर ऊ उहाँ पुग्नु छ, गन्तव्य छोड्दो छैन, टाढा कोटाका खर्क महाराज श्रीराम देवीले रक्षा गरौँ, सबैले रक्षा गरौँ। ल अब हामी हाम्रो यात्रा सुरु गऱ्यौँ। यदि हजुरहरूले बाइक ल्याएर आउनुभयो भने यहाँसम्म ल्याएर बिचाइ फेर्न मिल्छ। यहाँदेखि चाहिँ आफू मान्छे हिँडेर जानुपर्छ। साथी यहाँ गरिदेऊ त। आज बिहान हामीहरू भोकै हिँडेका थियौँ। साथीले घरबाटै चिया र मकै लिएर आएका रहेछन्, त्यसैले चौतारीमा बसेर खाजा खायौँ। भट्ट पनि रहेछ, मिठो छ, हेर्दै मुख रसाइसक्यो मेरो। यदि हजुरहरूले यस्तो चना खान चाहनुहुन्छ भने हजुरहरूले घरै घुटेर खानु होला। म कुर्न सक्दिनँ बिल्कुल पनि।
कृपया खाना भन्दा अगाडि हात धोइदिए निकै राम्रो हुने थियो यस्तो चाहिँ नहालन यार च्याम मलायो दुध हालेको चिया हो त्यही पनि चानचुने चिया थोडियो जसले गर्दैन फोहोर उसैको ठुलो गान गन कतै फोहोर गर्नु भएको त हुन्छ है राम्रो शुद्ध लिएर होइन नभएको बाटो घाम तारातर्फ लाग्ने भएकाले घाम तारामा भेकल राखेर फर्किँदा यही बाटो बाहिर हेर जानेमा पुगिनेछ भेकल भन्ने सिकाउनु फट्यो पनि उत्तो डाँडामा हो ऊ त हिउँ देखेको टुप्पोमा टुप्पोमा हाम्रो यात्रा निकै टाढाको छ भर्खरै खाजा पनि खाएका छौँ त्यसैले केही बेर आराम गर्ने भयौँ केही बेर आराम गरेपछि हाम्रो यात्रालाई जारी राख्यौँ हामीहरू आएको समयमा लाली गुराँस फल्ने रहेछन् तर हामीले फर्कने बेलामा टिप्ने निदो गर्यौँ ठाउँ ठाउँमा बिसाई फेर्नका लागि चेकपोस्ट पनि बनाइएको रहेछ उक्लने क्रममा हामीहरूले यहाँका बासिन्दा हजुरबुवासँग पनि कुराकानी गर्यौँ हामी पुगिन्छ आज अनि कस्ट्युम भने नि 4:30 बजे हो 7-6 बजेतिर गयो नि केही हुन्न होइन 6:30 बजे 7 बजे पुग्यो नि केही तर होटल आज पक्का बुकिङ छ कसकोमा के 361 हजुरहरू त गइराख्नुहुन्छ होला नि माथि ए हजुरलाई त केही जस्तै लाग्दैन कि होइन हस् हस् धन्यवाद हजुरबा हजुरबा भन्ने त लाने यो ट्रेकिङमा हामी दुईजना मात्रै हुन्छौँ भन्ने सोचेका थियौँ तर यहाँ त जन्ती आउँदा रहेछन् हेलो साथी हेलो हेलो साथीहरू किन रिसाएको हेलो हेलो यो रुट ग्रेट माछापुच्छ्रे ट्रायल जिएमटीका नामले पनि प्रसिद्ध रहेछ यहाँबाट खाना खाने ठाउँ हिलेखर्क 20 मिनटमा पुगिँदो रहेछ भोकले छटपटिएका हामी खाना खाने भनेपछि रफ्तार बढायौँ केही बेरको हिँडाइपछि हामीहरू हिलेखर्कमा आइपुग्यौँ खाना खाए लगत्तै हामीहरू यहाँबाट हिँड्नेछौँ भोकले आत्तिएर पनि होला खाना निकै मिठो भयो समयको अभाव होला भनेर यहाँ धेरै बेर बसेनौँ हिँडाइले थाकेका त थियौँ तर यात्रालाई अझै रमाइलो बनाउन गीत समेत गायौँ गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने कोही छैन यो सङ्घर्ष गाडी बाटो खालि हुनुपर्ने अन्त यिनको गाडी राजा चाहिँ भक्का छन् राजतन्त्र फाली यहाँ यहाँ अब हुने पालो मेरो मियरको ठाउँ ठाउँमा फोहोर व्यवस्थापनका लागि डोको समेत राखिएको रहेछ हजुरहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने पानी रेनकोट पावर ब्याङ्कको चाहिँ राम्रो व्यवस्था गर्नुपर्छ
केही समयमा नै हामीहरू देउराली डाँडामा आइपुग्यौँ। यहाँ लेखिएको छ नाच्ने देउराली, सबैजना यस देउरालीमा नाचेर मात्रै जानुहोस्। हामीहरू थाकेकाले अहिले नाच्न सकेनौँ, तर फर्कने बेलामा अवश्य पनि नाच्ने बाचा गरी यहाँबाट हिँड्यौँ। टिकटकमा हेरेका थियौँ पोखराबाट सबैभन्दा सजिलो र नजिकको ट्रेकिङ हो भनेर, तर त्यहाँ हेरे जस्तो सजिलो रहन्छ, हुन त पहिलो ट्रेकिङ भएर पनि होला। फर्कने साथीहरूले भनेका थिए यो डाँडो चढ्नका लागि सगरमाथा चढे भन्दा दुःख हुन्छ रे, त्यसैले केही बेर खाजा खानका लागि बस्यौँ तागत बढाउनका लागि। जति माथि चढ्छौँ त्यति डाँडो देखिन्छ र तल हेर्दा भिर। एकपटक त धेरै दुःख भएर फर्कने पनि सोच्यौँ, तर यहाँसम्म आएका के फर्कने, हाम्रो ज्यान थाके पनि मन थाकेको थिएन। एक पाइला चाल्न समेत गाह्रो भयो, मनले पाइला चाल्दो रहन्छ, त्यसैले बिसाउँदै गयौँ, तर म त भुसुक्कै निदाए छु। भोलिका लागि चार्ज नपुग्ला भनेर धेरै खिच्न पनि खिचेनौँ। पुग्नका लागि 45 मिनट लेखेको थियो तर घन्टौ लाग्यो। धेरै बेरको दुःखद हिँडाइपछि हार्दिक स्वागतम खुमाई डाँडा लेखेको बोर्ड देख्यौँ, खुसीले गदगद भयौँ। अब भोलि बिहानै हिमाल हेर्न कोर्चा जानुपर्छ। होटल पहिल्यै बुक गरेका थियौँ, थाकेकाले गर्दा केही बेर आराम गर्न गयौँ। भेरी कोल्ड, असाध्यै थाकेर हिँड्न नसक्ने भएका छौँ, तैपनि खाजा खाएर बाहिरतिर गयौँ किनकि भोलि बिहानै हामीहरू हिमाल हेर्न जानुपर्नेछ। यहाँ यसै गरी टेन्टमै सुत्नुपर्छ, त्यसैले बुकिङ गरेर आउँदा निकै सजिलो हुन्छ। जाउला फेरि मुन्टो जाकेर। हामीसँगै आएका साथीहरू भित्र गीत गाएर रमाइलो गर्दैछन्, तर हामीहरू बाहिर पिङमै रमाउँदैछौँ। खाएपछि हामीहरू सुत्नतिर लाग्यौँ किनकि हामीहरू भोलि बिहानै चाँडै उठ्नुपर्नेछ। अरूले राति 1-2 बजेसम्म गीत गाएर रमाइलो गरे। साथी सुहायो, साथी सुहायो, क्या मलाई सुहायो
यहीँ आएको सु आयो मलाई सु आयो सु जाम्न बाहिर जाम्न बाहिर मलाई डर लाउँछ जाम्न जाम्न बाहिर जाम्न डर लाउँछ जाम्न होइन कहाँ बोतल दिएको तिमीले भू बोतल चाहिँ भयो जाम्न होइन बाहिर जाम्न बाहिर होइन ए यहाँ जाम्न के ठिक छ होइन जाम्न जाम भयो म जाने होला छैन यहीँमा गर्ने मैले म बोल्दै गर्छु बाहिर जानु आउने अब यहीँ गर्छु एका बिहानै 3 बजे हिमालमा सूर्य उदय हेर्न हिँड्यौँ पानीको अभावले गर्दा मैले मुख धोइन तर साथीले बत्तलकै पानीले मुख धोएछन् लगभग 2.5 घन्टाको हिँडाइपछि हामीहरू कोर्चन वा कोर्चामा आइपुग्यौँ माछापुच्छ्रे र अन्नपूर्णको लोभलाग्दो दृश्य आँखै अगाडि देख्न पायौँ अझै सूर्य उदय त भएको छैन हाम्रो ड्रोन घरमै छुटेकाले ड्रोन सट लिन पाइएन भिडियोमा जे गफ लगाइदिए नि भयो नि राम्रो माछा पुछ्रे मारी राम्रो माछा ओइ गुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काछा हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा ओइ गुनीलाई गुनले मार्छु लेक लाग्ने समस्याले गर्दा यहाँ सबै आउन नसक्ने रहेछन् यस्तो मनमोहक दृश्य देखेपछि पहिलेका दुःख सबै बिर्सियौँ केही समयमा नै सूर्य उदय भयो अब त झन् यो ठाउँ स्वर्गको टुकुरा जस्तै देखियो खाजा मकै अझै पनि थियो यहाँ त झन् 1 गिलास रातो चियालाई 100 रुपियाँ पर्दो रहेछ यति महँगो हुनुको कारण फर्कने बेलामा अवश्य पनि बताउनेछु अह यस्तो जाडोमा अङ्कलले गरे जस्तो त गर्न सकिएन तर यतिसम्म हामीहरूले गऱ्यौँ भोरि आँखामा राखे पनि नबिजाउने सुन्दरता रहेछ जति बसे पनि सधैँभरि यहीँ बसौँ जस्तो लाग्यो हिउँमा हिँड्नुपर्ने भएकाले नचिप्लिने खालका जुत्ता चाहिँदो रहेछ नत्र यस्तो पनि हुनसक्छ
सधैँभरि यहीँ बस्न नसकिने भएकाले यो ठाउँसँग बिदा माग्ने समय आयो। हामीहरू ऊ उहाँबाट आएका थियौँ। बिहान त अँध्यारो भएर होला यस्तो बाटो छ भन्ने थाहै पाइएन, तर फर्कँदा त यस्तो बाटो कसरी आइयो भन्ने जस्तो लाग्यो। उक्लने समयभन्दा केही छिटो झऱ्यौँ। हामीहरूले होटल बुकिङ गर्दा 2000 प्याकेज नै लिएका थियौँ। त्यसभित्र बेलुकीको खाजा, खाना, सुत्ने र बिहानको खाजा पर्दो रहेछ। बिहान हामीहरूले खाजा नखाइकन आएका थियौँ, अब यहाँ खाजा खान्छौँ अनि हिलीखर्कमा गएर खाना। हामीहरूलाई यहाँबाट फर्कनै मन छैन। आँसु त आएको छैन, तैपनि आउँदादेखिको स्वागतमले निकै मन फुरुङ्ग पारेको थियो, तर जाँदा देख्ने धन्यवादले मनै कटक्क खायो। हामी फर्कँदा त झन् हावा सरर लाग्यो। आउँदा भनेका थियौँ फर्कँदा लालीगुराँस टिप्नेछौँ भनेर, भनेपछि त टिप्नु नै पर्यो। लालीगुराँस टिपेपछि हामीहरू अलि तल गएर फोटाहरू पनि खिच्नेछौँ। त्यसले गर्दा पावर ब्याङ्कमा समस्या आउने रहेछ। दुईवटा भएकाले हामीहरूलाई चार्ज सकिने चिन्ता नै भएन, त्यसैले गीतको तालमा अगाडि बढ्यौँ। केही बेरमा नै हामीहरू देउराली डाँडामा आइपुग्यौँ। हजुरलाई त थाहा नै छ हामीहरू यहाँ नाच्ने भनेका थियौँ, धेरै नथाकेकाले दुई चार फन्का लगायौँ। घरबाटै ल्याएको चाउचाउ अझै पनि थियो, ल्याएका कुरा सबै सक्ने भनेर त्यो पनि खायौँ। हजुरहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने आफ्ना सामग्रीहरू राम्रोसँग व्यवस्थापन गरिदिनुहोला। माथितिर महँगाई हुनुको कारण ढुवानी भाडा महँगो हुनु नै हो। सरीपाखादेखि माथि बाटो छैन, चाहिने सामग्री यिनीहरूबाटै माथिसम्म ल्याइन्छ र मानिसहरूले पनि यसरी बोकेरै माथिसम्म पुर्याउँछन्।
खुमाई डाँडा आज भोलि निकै लोकप्रिय हुँदै गएको छ। आन्तरिक पर्यटक मात्र नभई बाहिरी पर्यटक पनि यहाँ घुम्न आइरहेका छन्। राम्रो माछा आपुछ्रे दिदै राम्रो काछ तिम्रो टाउको हेर्दै राम्रो माछा हो हो यता केरे केरे के भन्ने त्यसो चाहिँ राम्रो माछा आपुछ्रे चिपा राम्रो काछ मैले अझै बुझिएन के हुन्छ नि। ओह्रालो झर्न निकै सजिलो हुन्छ भन्ने सोचेका थियौँ, तर ओह्रालो झर्दा झन् खुट्टा दुख्ने रहेछन्। जन तन हामीहरू हिले खर्कमा आएर खाना खायौँ। खाना भर्खरै खाएका थियौँ, तैपनि मकै सक्नका लागि खायौँ। चिया पनि माथिबाटै लिएर आएका थियौँ। जसरी भए पनि हामी तिनजनाको ट्रेकिङ सफल भयो, दुईजना हामी र एकजना हजुर जसले अहिलेसम्म यो भिडियो हेरिरहनु भएको छ। यदि तपाईँहरू पनि खुमाई डाँडा आउँदै हुनुहुन्छ भने डिस्क्रिप्सनबाट जानकारी लिन सक्नुहुन्छ। माथि मिला है बरु मलाई मैले टाउको माथि मन पर्छ टाउकै काटिदिनु बहिनी पहिले रेकर्डिङ छ तपाईँको 10 सेकेन्ड भइसक्यो सर ल ल गेट रेडी टु फायर अरे घुरेको गिटो बज ल रेडी साथी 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 पिसा भयो सु आयो कसलाई मलाई सु आयो यति गर्नु मन के हुन अनि सु आयो सु आयो मलाई सु आयो सु आयो कहाँ आयो नजु धने यही भन नानी यही आयो कहाँ यही आयो साँच्ची हो तर यहीँ छ यार भाँडो यार कोही यहाँ छैन भाँडो छैन भाँडो हरायो यदि अहिलेसम्म पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हृदयदेखि नै धन्यवाद। अब फेरि भेटौँला अर्को भिडियोमा।